धेरै पल्ट हामी जिन्दगीमा नि धेरै कुराको भित्र नपसिकन निर्णय गर्छौँ। र मैले हिजो अस्तिको दिन वाट्सएपमा एउटा स्टोरी पढ्दै थिएँ, एउटा बाउको एउटा सानो छोरो थियो रहेछ, अनि छोरोले दुईवटा हातमा एप्पल बोकेको रहेछ, एउटा हातमा एप्पल अर्को हातमा पनि एप्पल, है दुईवटा हातमा एप्पल रहेछ उसको। अनि त्यो एप्पललाई बाउले, बाबु मलाई त्यो एप्पल दिन, म अलिकति खानु पर्यो, कस्तो छ? बाउले माग्ने बित्तिकै छोराले टपक्क टिपेर मुखमा हालिहाल्यो, च्याप्प टोक्यो। बाउ कस्तो लाग्यो बाउलाई, कस्तो खालको रहेछ मेरो छोरो, म त यस्तो छुइनँ त, है मेरो छोरो कसरी यस्तो भयो? फेरि दे न बाबु भनेको अर्को एप्पल पनि फापै टोकिहाल्यो छोरोले, अर्को एप्पल पनि टोकिहाल्यो। अनि त्यसो गर्दाखेरि बाउलाई कस्तो अनौठो लाग्यो, अकवर्ड फिल भयो, के हो मेरो छोरा कस्तो खालको छोरो भयो मेरो भनेर बाउले सोच्न थाल्यो। अनि त्यसको एकैछिन बादमा छोरोले बाउलाई, बाबा यो एप्पल लिनुहोस्, यो चाहिँ बेसी गुलियो रहेछ भनेर बाउ छोरालाई बाउलाई दियो। धेरै पल्ट हामी कतिवटा कुरा पहिला पहिलो नजरमै हामी डिसाइड गरिहाल्छौँ कि यो कस्तो, यो यस्तो होला, यो यस्तो होला, यो यस्तो होला। बाउले त्यस्तै सोचेको थियो कि छोराले चाहिँ, छोराको चाहिँ घिचुवा बेहोरा रहेछ, घिच्चा नै बेहोरा रहेछ भनेर बाउले सोचेको थियो। तर वास्तवमा छोरोले चाहिँ बाउको निम्ति मिठो एप्पल चुनिरहेको थियो। र आज तपाईँहरूको समक्ष फेरि तपाईँहरूको साथी, तपाईँहरूको मित्र, तपाईँहरूको शुभचिन्तक म परमेश्वरको वचन लिएर फेरि आएको छु। तपाईँहरू सम्पूर्णलाई ख्रिस्ट यीशुको नाउँमा फेरि यहाँ स्वागत जनाउँदछु। अनि हाम्रो युट्युबद्वारा हाम्रा च्यानललाई प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा यसरी हेर्नुहुने हाम्रा सम्पूर्ण अडियन्सहरूलाई पनि ख्रिस्ट यीशुको नाउँमा हामी जय मसीह अनि स्वागत जनाउँदछौँ। र आज एउटा अनौठो दिन, म सोच्दै थिएँ हिजो बेलुका नै धेरैजसो सिङ्गर्सहरू, धेरैजसो गायकहरू जो चाहिँ समाजको निम्ति गायक हुँदैनन्, जो सुटुक्कै आफै गाउँछन्, उनीहरूले गाउने ठाउँ भनेको बाथरुम हो, होइन त? र मलाई पनि धेरैवटा विचारहरू चाहिँ तपाईँको बाथरुममा आउँछ, के प्रचार गरौँ भनेर सोधेको थिएँ, नुहाउँदै थिएँ, नुहाउँदा मैले प्रचार के प्रचार गरौँ होला प्रभु, आज म के बोलौँ होला, के वचन लिएर जाउँ होला। अनि म सोच्दै थिएँ आज चाहिँ मलाई विधान नगर निम्त्याइएको थियो, तर आम मौकामा कुनै कन्फर्मेसन नभएकोले म जान सकिनँ। तर म सोच्दै थिएँ के को विषयमा प्रचार गरौँ, अनि मैले मेरो सपनालाई यथार्थमा परिवर्तन गर्ने निदो गरेँ। हिजो बेलुका म सुतिरहेको थिएँ अनि निदाएको बेला मैले दुईवटा सपना देखेँ। एउटा सपना चाहिँ, पहिलो सपना थियो शुभले एउटा छोरी जन्माउँदो रहेछ, पहिलो सपना। र दोस्रो सपना चाहिँ मैले मेरो मम्मीलाई चाहिँ, मेरो आमालाई चाहिँ पुरा हेला गरेको मैले देखेको थिएँ, दुईवटा सपना देखेको थिएँ। अनि मैले सोचेँ, विचार गरेँ, अब शुभले छोरी जन्माएको विषयलाई लिएर त प्रचार गर्न सक्दिनँ म, अब के को विषयमा प्रचार गरौँ भन्दाखेरि म चाहिँ आमाको विषयमा मलाई प्रचार गर्न मन लाग्यो। र बिहानै म उठेर मैले कम्प्युटरमा बसेर तयारी गर्न थालेँ आमाको विषयलाई लिएर। हामी सबैसँग आमा छ, होइन? धन्यवादी हुनुपर्छ हामी ज जससँग हाम्रो आमा हुनुहुन्छ, किनकि हाम्रो आमाको कारणले गर्दा नै आज हामी यहाँ छौँ। यदि हाम्रो आमा नभइदिएको भए हामी यस्तो हुँदैन, हाम्रो जीवनको नक्सा यस्तो हुँदैन। मेरी आमा थिइन् र आज मेरो पाइलाहरू सर्दैछ। अघि पहिला मैले सुनेको थिएँ, एउटा केटो पानीमा भिज्दै जब आउँछ, छोरा जब पानीमा भिज्दै आउँछ, बाउले भन्छ, मूर्ख छाता लिएर जानु सकिनस्, तेरो दिमाग कहाँ हराएको थियो, भिज्दै आएछ हेर त, बाउले भन्छ। तर आमा चाहिँ चुपचाप तौली लिएर गएर छोरोको टाउको पुछिदिन्छ, अब यही मेरो बाबु भिजेछ, मेरो बाबुलाई अब ज्वरो आउँछ कि। आमा चाहिँ त्यस्तो प्रकारको हुन्छ है। हामी प्रत्येकको जीवनमा आमा चाहिँ महत्त्वपूर्ण हुन्छ, र आमाले चाहिँ एउटा महत्त्वपूर्ण रोल, एउटा भूमिका निभाइरहेको हुन्छ। र त्यही आमाको विषयलाई बाइबलले के भन्छ त, बाइबलले चाहिँ आमाको विषयमा के भन्छ, कस्तो प्रकारको विचारधारा छ, एउटा तथ्य छ। अघि बिहान मैले इन्टरनेटमा सर्च गर्दै थिएँ, एउटा तथ्य, प्रत्येक मिनट
प्रत्येक मिनट 255 जना नानीहरू जन्मिन्छ, एक मिनटमा विश्वभरि 255 नानीहरू जन्मिन्छ। द्याट मिन्स एक सेकेन्डमा तपाईँको 4.3 चिल्ड्रेन, एक सेकेन्डमा 4.3 4.3% नानीहरू जन्मिन्छन्, सङ्ख्यात्मक रूपमा जन्मिन्छन्। अब यसको अर्थ के हो भन्नुहोस् त, यो तथ्यले ती हिरोहरूलाई देखाउँछ, ती हिरोहरूलाई, र ती हिरो भनेको को थाहा छ तपाईँलाई, आमाहरू, ती आमाहरूलाई दर्शाउँछ जसले आफ्नो जीवनलाई मृत्युको मुखमा हालेर यी प्रत्येक दिन 255 नानीहरूलाई जन्माउँछ। ती प्रत्येक दिन प्रत्येक मिनट 255 नानी जन्माउने आमाहरू चाहिँ हिरोहरू, जसले आफ्नो शरीरको वास्ता गर्दै तपाईँले देख्नुहुन्छ है मेरो श्रीमती, र तपाईँ अरू जति पनि स्त्री दिदी बहिनीहरू धेरैजना त्यो अवस्था भएर जानुभएको छ। जब गर्भवती अवस्थामा एउटा महिला आउँछ, ऊ कस्तो हुन्छ, बेडोल शरीर हुन्छ, नमिलेको शरीर, जिरो फिगर्सहरू, अब कस्तो हुन्छ है, डब्लु हुन्छ होला सायद, होइन त, कस्तो सुन्दर शरीर, बेडोल हुन्छ, एउटा सक्रिय शरीर असक्रिय हुन्छ, चरक भरक गर्न सक्ने शरीर अब चरक भर्न गरक गर्न सक्दैन, खान मन पर्दैन, हिँड्न मन पर्दैन, धेरै बोल्नु मन पर्दैन, बात गर्नु मन पर्दैन, रमाउनु मन पर्दैन, धेरैवटा बलिदानहरू एउटा स्त्रीले गर्छ जब उसले आमा बन्ने निर्णय गर्छ। वचनले भन्छ प्रसव वेदनामा उनी तडपिन्छे, तडपिन्छे उनी प्रसव वेदनामा, कष्टहरूमा उनी डुब्छे, अत्यन्तै दुःखको डरलाग्दो गहिराईमा उनी पस्छ। अनि जब बालक जन्मिन्छ उसले ती सबै दुःखहरू बिर्सिन्छ, 9 महिनासम्म एक एक दिन तडपिन्छ उनी, पहिलो महिनादेखि अन्तिम महिनासम्म उनी तडपिरहन्छ, उनी दुखित हुन्छ, दुख्छ, पीडा हुन्छ, पेट दुख्छ आदि इत्यादि, खाना पच्दैन, ग्यास्ट्रिकको प्रब्लम आदि दुनियाँभरको समस्या हुन्छ। तर पनि 9 महिनामा जब छोरो अथवा छोरी जन्मिन्छ अनि अत्यन्तै खुसी हुन्छ, अनि दोस्रो वर्ष फेरि अर्को नानी पनि तयार हुन्छ। कल्पना गर्नुहोस् यो बलिदान गर्न सक्ने यदि उनले निर्णय गरेको भए म बच्चै जन्माउँदिन भनेर निर्णय गरेको भए के तपाईँ, मेरो शरीर बिग्रिन्छ, मेरो रूप बिग्रिन्छ, रङ बिग्रिन्छ। जब एउटा स्त्री आमा बनिन्छ उसको जो तपाईँको कुमारी अवस्थामा जुन चाहिँ अनुहार हुन्छ, जुन चाहिँ शरीर हुन्छ, त्यो सबै बिग्रिन्छ, तर पनि उनले आफैलाई बिग्रिएर छोडिदिन्छ ताकि तपाईँ म संसारमा आउन सकु। प्रशंसा योग्य यो हिरो आमाको विषयलाई लिएर आज हामी अध्ययन गरौँ है। नेपालीमा एउटा टोटला मार्नु भन्ने तपाईँलाई शब्द याद छ, टोटला, टोटला मार्नु, फ्ल्याटर्ड, टेक इट फर ग्रान्टेड है। हाम्रो चलन कस्तो छ भन्दाखेरि हामीले माया गरेको मानिसहरू धेरै जसोलाई हामी टोटला मार्छौँ, टोटला, टोटला एउटा फर्मेलिटी, एउटा ग्रान्टेड, छँदैछ अब के गर्ने, अब भइ त हाल्यो, अनि हामी यस्तो यस्तो डायलग दिन्छौँ कि साथीलाई त हामी चुन्छौँ, तर फ्यामिली मेम्बर्स, कस्तो दिदी मेरो घरमा आयो, कस्तो खालको भाइ मेरो घरमा आयो, कस्तो खालको दाजु, अब के गर्नु, मजबुर छु भाइ त भन्नै पर्यो, अब के गर्नु, मजबुर छु दिदी त भन्नै पर्यो, अब के गर्नु, मजबुर छु आमा त भन्नै पर्यो, हामी आमा भन्ने शब्दलाई हामी टोटला मार्छौँ यो शब्दलाई। कसैले भनेका छन् टोटला मार्नु भनेको चाहिँ चिप्लो बस्नु, धेरैपल्ट टोटला धेरैपल्ट टोटला मार्नु भनेको चाहिँ चिप्लो बस्नु, इट इज टु फ्ल्याटर, इट्स अ फ्ल्याटरिङ टर्म द्याट फ्ल्याटर्स पिपल वेन इट इज एक्चुअली नॉट। मनमा चाहिँ केही छैन, टोटला मार्नु भनेको टेक इट फर ग्रान्टेड भनेको चाहिँ के हो भन्दाखेरि ठिकै छ अब आमा, अब के गर्नु, आमै त हो, अब जे भए पनि, अब जे भए पनि मलाई जन्माएको हो, आमा त आमै हो, आमा त भन्नै पर्यो,
भनेको चाहिँ के हो रहेछ भन्दाखेरि इट इज टु फ्ल्याटर्ड फ्ल्याटर्ड गर्नु यानि कि फ्ल्याटर्ड भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै मनमा चाहिँ केही छैन तर मुखले चाहिँ आमा ए आमा कहाँ छौ नि हौ तिमी कहाँ छौ मुख चाहिँ कति चिप्लो तर मनमा चाहिँ केही छैन पुतला मार्नु भनेको चाहिँ केवल मुखले चिप्लो गर्छु मात्रै हामी धेरै नै हाम्रो आमालाई केवल पुतला मारिरहेको आज धेरैले आमालाई एउटा they take mother as for granted. के गर्ने जे भए पनि मजबुरीमा है कदालाई पनि बाउ भन्नुपर्छ मजबुरीमा अब आमा भन्दैन त के भएन हामी हामी फर्मलिटिजहरू मिलाउँछौँ हामी तपाईँको यो प्रावधानहरूलाई पुरा गर्छौँ अनि जब हामी बाइबललाई हेर्छौँ जब संसारमा हामी आमालाई घुसिटिएको देख्छौँ कतिवटा ठाउँमा आमालाई कुटेको देख्छौँ कतिवटा ठाउँमा आमालाई पिटेको देख्छौँ कतिवटा ठाउँमा जब आमा आमालाई बोक्सी है कतिवटा संस्कारमा त यस्तो पनि छ कि बुढी भएपछि केस फुलेपछि आमालाई बोक्सी भनेर मार्ने गर्छन् मान्छे यसले मेरो नानीहरूलाई खाइ यसले मेरो